What's up, guys? This is Mike from mmanepal, and welcome to mmanepal podcast season 2, episode 3. Welcome back. UFC 285 is going to happen. So आज म यसको बारेमा कुरा गर्छु अनि इन्टरनेसनल सिनमा अरू गसिपहरु के भइराछ त कम्ब्याट सिनमा अनि लोकल कम्ब्याट सिनमा के भइराछ त्यसको बारेमा कुरा गर्छु. सो लेट्स गो. UFC 285 को मेन इभेन्ट सुरु हुन्छ मिडलवेट डिभिजनको फाइटबाट बोनिकल भर्सेस ज्यामी पिकेट. यु नो बोनिकल media is talking about it a lot. अनि because he's an undefeated fighter, 3-0 UFC मा is a very good wrestling, I think. So Julian Turner versus Gamrot in the lightweight division त्यसपछि को फाइटमा, and this fight is also going to be a great because lightweight division को त कुनै पनि फाइटर मिस गर्नु हुँदैन किनभने lightweight division त UFC को नम्बर 1 टप डिभिजन जस्तो लाग्छ मलाई. त्यही भएर यो डिभिजनको त मिसै गर्नु भएन हैन. त्यसपछि वेल्टवेट डिभिजनमा रहेको छ जेफ नील भर्सेस सबकत रखमनाफ. सबकत रखमनाफको धेरै नाम सुनेको हुनुपर्छ. Many fans are talking about it, media is talking about it because he's undefeated fighter, 16-0, which means that it's gotta be good, right? So a couple of fights उसको चाहिँ amazing भएको कारणले गर्दाखेरि चाहिँ यो फाइट पनि सिमिलर फ्यासनमा जान्छ जस्तो लाग्छ. तर जेफ नील he seems like अहिले चाहिँ वेल्टवेट डिभिजनमा चाहिँ अब गेट किपर जस्तो बसिरहेछ. त्यही भएर सबकत रखमनाफले राम्रो गेम प्लान गरेर जित्यो भने you know he's got to getting to the top 10, top 5 को prospectहरुसँग फाइट गर्न सकिन्छ. So that's great. So already like many fighters media is speculating a fight between Sabko Rakhmonov versus Khamzat Chimaev. किनभने both of these guys are in dominating people in similar fashion. अनि अर्को कुरा चाहिँ के भन्दाखेरि both of these fighters is getting that hype हैन. तर सबकत रखमनाफ चाहिँ अब एकदम ग्राउन्डेड भएको कारणले गर्दा पनि होला फाइटर जस्तो छ क्या. फाइटरहरूले पनि धेरै मन पराउने फाइटर जस्तो. त्यसपछि लेट्स गो टु कोमेन इभेन्टमा रहेको छ भ्यालेन्टिना सेप्चेन्को भर्सेस एलेक्सा ग्रासो. भ्यालेन्टिना सेप्चेन्को GOAT, greatest of all time in a female division, flyweight divisionको. Ever since flyweight division is created, she's been a queen and she's going to be there. भ्यालेन्टिना सेप्चेन्कोले भनेको छ as long as I want, I'm going to be there. There's only one queen, that's gotta be me भनेर हैन. अनि तर एलेक्सा ग्रासो is no joke. Alexa Grasso is someone I have been looking at her हुन्छ नि. She has such a crisp boxing and her MMA को every aspect चाहिँ उसले एकदम मजाले सुधार गरेको छ. I already freaking imagining, right? She is going to be a champion भनेर. And she transitioned to a flyweight division from strawweight division. Now she's bulked up, she's heavy. उसको आर्म्सहरु पनि अलिकति ठुलठुलो छ. And she's defeating many good fighters. So your position चाहिँ she's earned this position to fight against Valentina Shevchenko. But if you look at Valentina सेप्चेन्कोले बच्चादेखि गरिरहेको छ. त्यहाँमाथि उसको आफ्नै बहिनी एन्टोनिना सेप्चेन्को नै स्पारिङ पार्टनर भएपछि त they've been doing this thing every single second of minute of their day from the day they've started it. क्या त्यसै कारणले गर्दा भ्यालेन्टिना सेप्चेन्कोले everything she does precisely, accurately. It's like clinical performance भनेर भन्छ नि जसलाई. त्यसमा चाहिँ भ्यालेन्टिना सेप्चेन्कोको त्यो फाइट डेलिभरी पर्छ क्या. त्यसपछि हामी कुरा गरौँ मेन इभेन्टमा हेभीवेटमा जन जोन्स भर्सेस सिरियल गेन. That's where this whole event is built on हैन. जन जोन्स को त 13-14 त उसको टाइटल डिफेन्ड नै होला भनेपछि हाउ ग्रेट अफ अ फाइटर ही इज भनेर क्या. ही इज अल्सो ग्रेटेस्ट अफ अल टाइम. Johnny Bone John, just like his nickname Bone, Johnny Bone John भनेर भन्छौँ नि हामीले. त्यस्तै छ क्या. त्यस्तै छ. एभ्री स्ट्राइकिङ एकदम मिन स्ट्राइकिङ छ हुन्छ नि. एकदम त्यो हस्पिटलाइज नै गर्ने स्ट्राइकिङ स्ट्यान्ड त्यो स्ट्राइकिङहरू छ. अनि सबमिसन र ग्राउन्ड गेम एकदम बबाल छ. एभ्री सिङ्गल फाइट चाहिँ विन नै हुन्छ. अब कपाल उसको फाइटहरू लाइट हेभीवेट डिभिजनमा हामीले हुन्छ नि सुपर वारमा गएको अनि अलिकति स्टिफ जस्तो देखे पनि बट हि इज सो यो के अरे हेभी डिभिजनमा आफ्टर लङ ले अफ आएको छ. अब लेट्स टक अबाउट सिरियल गेन, राइट? सिरियल गेन, माई फ्रेन्ड, सिरियल गेन. आई मस्ट टेल यु गाइज one thing, man. Ciryl Gane came from a kickboxing background, I think, right? Yes, kickboxing background. अनि हेभी डिभिजनलाई मैले पहिला जसरी हेर्थेँ अब त्यसरी हेर्नुहोस् मैले छोडेँ क्या. हेभी डिभिजन युज टु बी अ super flashy knockout हुने and anything can happen anytime. But it was then when there was a fighter who was landing punches, lucky shot or lage pani bang bang ढल्ने हैन. But right now we have Ciryl Gane. If you look at Ciryl Gane, the way he moves
right? His movement and everything looks like he's from a lightweight, and the way he throws his like kicks and punches and how fast he is. I think यो फाइटमा जन जोन भन्दा 2 or 3 times faster हुन्छ जस्तो लाग्छ है श्रेयरगान इन एभ्रिथिङ टेक डाउन डिफेन्ड गर्नेदेखि लिएर सबैमा होइन तर त्यही हो अब जन जोनले एकचोटि समातेपछि सिद्धिहाल्यो नि होइन तर स्ट्यान्ड अपमा जन जोन पनि इक्वली मिन्छ सो जन जोन अलिकति फेभर किन जन जोनलाई गर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि जन जोन has all the things that Srilgan knows. It's slightly Srilgan is slightly faster, right? So John has such a skinny leg, man, and that's what bothered me a lot, right? Because Srilgan can kick so much and so hard just to maintain that distance to kick. But John has amazing kick too. He can kick you and send you to hospital just for that to stamping leg kick. The Nima stamping on leg kicks. That itself is so mean. That is so mean kick actually. So once and UFC even thought of removing that or like taking it as a illegal kick भनेर पनि एउटा त्यस्तो एउटा रिमोर पनि चलेको थियो. I don't know that could still be illegal now. तर नहुन नि सक्छ. I don't know, man. So I'm not going to look into that के हो के होइन भनेर, but this fight is going to be amazing. So let's यो दुईवटा यो मेन इभेन्ट र कोमेन इभेन्टको बारेमा मात्रै म कुरा गर्छु होइन. मेन इभेन्ट र कोमेन इभेन्टमा कुरा गर्दाखेरि चाहिँ कोमेन इभेन्टबाट म सुरु गर्छु होइन. भ्यालेन्टिना सेप्च्यान्को भर्सेस एलेक्सा ग्रासो है त. फर्स्टमा म के कुरा गर्न खोज्छु भन्दाखेरि तपाईँहरूसँग एलेक्सा ग्रासो र भ्यालेन्टिना सेप्च्यान्को फाइट खेल्दाखेरि होइन कसलाई फेभर गर्छ कसलाई गर्दैन, कसले कति जित्छ, कसले के लुज गर्छ, कसले के गेन गर्छ भनेर होइन. So Valentina Shevchenko, definitely everybody assumed that Valentina Shevchenko is going to win. I think in my heart that Valentina Shevchenko is going to win. There are Alexa Grasso. If you look at Alexa Grasso can bring a biggest upset. यो दुईटै अपसेट हुन्छ जस्तो लाग्छ इभेन्टमा मलाई मेरो भित्रबाट जस्तो भनिरहेको छ. एलेक्सा ग्रासोले टाइटल जित्छ अनि सिरियगानले टाइटल जित्छ जस्तो लाग्छ बिकज Valentina Shevchenko, I don't have any particular reason why that happens. It's just my intuition, right? But I think this fight, right? Valentina Shevchenkoले जित्यो भने चाहिँ she is retaining that run, her being a number one for a long time. अनि she's going to be there. So यदि यो फाइट पछि यदि केही हुन्छ नयाँ नौलो केही हुन्छ भने she's got to go to upper division and challenge Amanda Nunes for यदि एलेक्सा ग्रासोले जित्यो भने that's all it takes. It's a rocky moment, right? एलेक्सा ग्रासोले जित्यो भने एलेक्सा ग्रासो is very very good, indeed very good, man. People तर भ्यालेन्टिना सेप्चेन्को चाहिँ स्ट्रेन्थ स्ट्रङ छ क्या, धेरै स्ट्रङ छ होइन. त्यो चाहिँ अलिकति धेरै नै हाबी पर्छ कि जस्तो लाग्छ क्या, स्पेसली ग्राउन्ड गेममा है. किनभने के अरे भ्यालेन्टिना सेप्चेन्को चाहिँ एकदम स्मार्ट फाइटर हो, धेरै बबल आइक्यू भएको फाइटर हो होइन. उसले ग्राउन्डमा चाहिँ जस्तो सुकै मै हो भने फाइटर नलिफाई गर्न सकेको छ. कारण के भन्दाखेरि चाहिँ सी नोज हाउ टु डिप्लोय हर एनर्जी एन्ड स्ट्रेन्थ इन द ग्राउन्ड, स्पेसली त्यो क्लिन्च गेममा, त्यो मुथाईको क्लिन्चिङ गेममा अनि ग्राउन्ड गेममा टेकडाउन, स्पेसली टेकडाउन गर्दाखेरि त्यसमा मात्र एलेक्सा ग्रासो अलिकति पछि पर्छ कि जस्तो लाग्छ. अदरवाइज स्ट्यान्डअपमा चाहिँ सी इज भेरी गुड है. एलेक्सा ग्रासो इज अल्सो भेरी गुड. सो एलेक्सा ग्रासोको अब किक र पन्चले हर्ट गर्न सक्छ भ्यालेन्टिना सेप्च्यान्कोलाई, तर भ्यालेन्टिना सेप्च्यान्कोको लाग्यो भने नकआउटसम्म हुन सकिन्छ. सो anything can happen in this fight, right? So Alexa Grasso जित्यो भने चाहिँ फिमेल मेक्सिकन फाइटर यो डिभिजनमा पनि Valentina Shevchenko has been nightmare for almost all the female fighter, right? So त्यो फाइटरलाई डिथ्रोन गर्नु भनेको त्यो जस्तो ग्रेटेस्ट एचिभमेन्ट अरू केही पनि हुन सक्दैन क्या. सो द्याट्स वाट द स्टेक राइट हियर इज. अनि एभ्रिथिङ तर मेन इभेन्टमा स्पेसली टाइटल फाइटमा चाहिँ अब डिफेन्ड गर्दाखेरि चाहिँ अब च्याम्पियन इज पुटिङ सो मच अन द लाइन होइन. अनि द कन्टेन्डर इज डुइङ एभ्रिथिङ in their power to dethrone the queen or king, right? And so that is why the stake is so big. So let's talk about heavyweight division. Main event ko kura garnu pardakhiri we have John and Srilgan. If you look at them, right, John ले bulk up भएको छ heavy division को लागि. So definitely power पनि बढेको छ होला John को हैन. तर फ्रान्सिस नगानोसँग if you look at those two fighters हेर न उस्तै नै छ क्या मास, त्यो मास डेन्सिटी दुवैजनाको यदि हेऱ्यो भने होइन, दिज आर लाइक क्रेजी फाइटर. सो जन र श्रेयरगान यदि हेर्दाखेरि जन अझै पनि
त्यो अझै पनि अलिकति थिन त देखिन्छ है श्रेयस खानको कम्पेरिजनमा यु नेभर नो अन द फाइट नाइट अनि डेफिनेटली अब जन जोन्कोमा पावरहरू बढी छ तर यो फाइट चाहिँ कस्तो हुन्छ भन्दाखेरि आई थिङ्क जन जोनले जित्यो भने चाहिँ वी क्यान सी अ रियल कमब्याक सुपरस्टारको अर्को अनदर राइज अनदर मुभमेन्ट हुन्छ नि अनदर एरा होइन अनदर कमब्याक जस्तो गरी लिन्छ मिडियाको लागि कन्टेन्ट वाइज होस् अथवा फ्यानको लागि चाहिँ हुन्छ नि डिफ्रेन्ट स्टोरी हिरो स्टोरी एउटा चाहिँ फेरि रिभाइभ गर्नको लागि चाहिँ धेरै ठुलो कुरा हुन्छ जसले गर्दाखेरि चाहिँ जन जोनको ब्याङ्क एकाउन्ट धेरै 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 बढ्न सक्छ नेक्स्ट फाइटमा राइट त श्रेयस खानले यदि जित्यो भने होइन it is something that Shreya Khan has learned from his mistake, learned a lesson and came back and did his thing and win it. So उसको चाहिँ एउटा फुल जुन सर्कल उसले गर्नुपर्ने थियो अहिले इन्टरिम टाइटलबाट रियल च्याम्पियन हुनुलाई हुन्छ त्यो फुल सर्कल हुन्छ जसले गर्दा चाहिँ उसको आफ्नो कम्युनिटीमा हुन्छ नि एकदम बवाल चाहिँ राम्रो एचिभमेन्ट चाहिँ मान्नु सक्छ एनिथिङ क्यान ह्यापन राइट सो मलाई के लाग्छ भन्दा चाहिँ श्रेयस खानले जित्ने चान्सेस धेरै छ जस्तो लाग्छ है तर बोथ दिस फाइटर्स आर नट द फाइटर क्या सो मैले एज्युम गर्दैमा मैले पिक गर्दैमा हुने के होइन अथवा कुनै फ्यानले अथवा कुनै के अरे प्रेडिक्सन गर्दैमा के हुने होइन के अरे तर दिस फाइटर्स आर सुपर आइक्यू भएको फाइटर हो होइन अनि तर अब श्रेयस खान चाहिँ ब्रेक भएको देखाएको छ क्या योभन्दा अगाडिको फाइटमा अब हाम्रो जन जोनको त्यस्तो खासै देखेन जन जोन मिन फ्रम द बिगिनिङ टिल द एन्ड क्या उसले जित्छु भने चाहिँ जित्छु गर्ने टाइपमा चाहिँ त्यो मेन्टालिटीमा एप्रोच गरेर हुन्छ फाइट होइन जुनै ठाउँमा जाँदा पनि क्या हि नेभर ब्याक्स डाउन होइन अनि एट्याक गर्ने पोजिसनमा होस् लाइक जन जोन त्यही भएर जन जोनले जित्ने सम्भावना धेरै छ बट हेभी डिभिजन हो अनि इभन लाइक पन्चेसहरू ल्यान्ड गर्दा पनि नकआउट हुन सक्ने चान्सेसहरू धेरै छ है त्यसले गर्दाखेरि चाहिँ आई एम सिइङ समथिङ अमेजिङ ह्यापनिङ हियर जन जोन इज टप हेभी बट हि स्टिल हेज अ स्किनी लेग उसको ट्रेनिङ गरेको फुटेजहरूमा देख्न सकिन्छ त्यसले गर्दाखेरि चाहिँ श्रेयस खानले यदि बल ल्यान्ड गर्यो भने चाहिँ पुग्यो जस्तो लाग्छ है अब जन जोन यो आफ्टर लङ टाइम रिटर्न गरिरहेछ होइन अब त्यही हो अब योभन्दा अगाडिको एक्सिलेन्ट रेकर्डहरू छ जन जोनको तर जन जोनलाई कतिजना फाइटरहरूले चाहिँ के भनेको छ भन्दाखेरि होइन इट्स भेरी बिटेबल अनि तर म चाहिँ जन जोनमा के देख्छु भन्दा त्यो फायर चाहिँ देख्छु क्या जन जोन यु क्यान हर्ट जन जोन बट ही स्टिल हेज अनडिफिटेड काइन्ड अफ त्यो थिङ्किङ र फिलिङ क्या जसले गर्दा चाहिँ ही हेज द्याट हार्ट स्पेसली इन द फाइट जसले गर्दाखेरि चाहिँ ही क्यान गो टु वार इफ ही वान्ट्स टु इफ ही हेज टु राइट सो कुनै पनि गेम प्लान उसको काम गरेन भने ही हेज अ डिफ्रेन्ट वेपन ही अलरेडी हेज अ डिफ्रेन्ट वेपन देयर त्यसै कारणले गर्दाखेरि चाहिँ ही इज अ सुपर वेल राउन्डेड मिक्स मार्सल आर्टिस्ट हो जन जोन त्यसले गर्दा चाहिँ आई स्टिल सी एनदर डोमिनेसन इज डिफ्रेन्ट डिभिजनमा उसको डोमिनेसनहरू अनि अर्को भनेको चाहिँ अब श्रेयस खान चाहिँ फिजिकली एकदम जम्पी अनि लाइट वेटको फाइटर जस्तो गरेर हेभी वेट डिभिजनमा पनि हुन्छ नि अनि सुपर फास्ट किकिङ गेमहरू पन्चहरू अनि जन जोनभन्दा त 2-3 गुणा नै फास्ट हुने चान्सेस धेरै छ इभन टेक डाउन पनि उसले हुन्छ नि स्किप गर्नु सकिन्छ क्या त्यति फास्ट भएर क्या इफ ही वान्ट्स टु मेन्टेन द्याट डिस्टेन्स एन्ड किक द्याट स्किन लाइक अ लट होइन इफ जन जोन लुज दिस फाइट तर कसरी लुज गर्छ भन्ने कुरामा भर पर्छ यो लुज चाहिँ तर इफ जन जोन विन्स he is a superstar in the making and if anything happens big it is his bank account that's it right he's been fighting for such a long time fan ko लागि ठुलो ठालो कुरा भए पनि उसको लागि चाहिँ अहिले भनेको लेगेसी मेन्टेन गर्ने एज अ ग्रेट फाइटर अ ग्रेट च्याम्पियन ग्रेट्स अफ अल टाइम अनि अर्को कुरा भनेको चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्ने आई थिङ्क द्याट्स वाट ही इज इन्ट्रेस्टेड इन्टु सो श्रेयस खानको चाहिँ कुरा गर्दा श्रेयस खानले जित्यो भने हार्यो भने श्रेयस खानको के छ भन्दाखेरि चाहिँ लाइक ही इज लेजी ही इज अ गॉड ड्याम लेजी लाइक ही सेड ही इज अ लेजी भनेर बुझिन्छ है त्यही यदि जित्यो भने चाहिँ he's done that full circle क्या he wanted to come he came he saw and he conquered भन्ने एउटा चाहिँ कुरा चाहिँ बुझिन्छ जसले गर्दा next fight is going to be a big and त्यसपछि couple of fight पछि he will learn the game right and he will try to हुन्छ नि come into this superstar phenomenon मा नि आउन सक्ने चान्सेस छ उसको होइन अमेजिङ एक्टिङ स्किल
त्यो नेट डिएसको एक्टिङ गरेको थियो नि होइन लाइक सी like every fighter has a different talent different from fighting, so those are the aspects. यदि फ्यानहरूलाई मन पऱ्यो केही भयो भने होइन उसको ब्याङ्क एकाउन्ट पनि बल्कअप हुने क्या नेक्स्ट अब च्याम्पियन हुनुसाथ त्यो त भइहाल्छ होइन सो अब कुरा गरौँ हामी भ्यालेन्टिना सेप्चेन्को भर्सेस एलेक्सा ग्रासोको पनि फाइटिङ एस्पेक्टको बारेमा फर्स्ट कुरा त भ्यालेन्टिना सेप्चेन्कोलाई जित्न धेरै नै गाह्रो हुन्छ किन भन्दा भ्यालेन्टिना सेप्चेन्को इज बिल्ड डिफरेन्ट She wants to win. She is very mean. She is like one target. She thinks winning is important, nothing else. She does whatever it takes to get the win. And I've never seen her broke down in between the fight. Yeah, she's always been consistent with her the style and the way she approach. Jati nai tough, strength wise tough bhaye pani je pani. She's nullifying every single fighter. She's schooling every single fighter. Okay? So Alexa Grasso is an up and coming and she has a really good experience. She went through a lot of war also, but a lot of her fight is very technical. Okay? She's not like going out there and hoping for a win. Okay? She has legit boxing skill and ground game skill. Okay? If they stand and bang, right? If they want to be a technical, masterful, and a fan, like the masterful performance, Alexa Grasso can get the win. Like, Ma is a fan. Ma is Alexa Grasso fan. Plus, Shevchenko company. Alexa Grasso wins. I'm very happy for her, and we all will notice one amazing thing, which is nobody is able to do anything to Valentina Shevchenko, but there's someone who's done it and prove it. That there's a hole in her game too भन्ने टाइपको देखाउन सक्नु भनेको त्यो जस्तो ग्रेटेस्ट अचिभमेन्ट त अरू के हुनसक्छ होइन तर भ्यालेन्टिना सेप्चेन्कोले यदि जित्यो भने चाहिँ सी सुड बी कन्सिडर सी इज द क्विन इफ एलेक्सा ग्रासो क्यानट डु इट किनभने वेभ सिन लट अफ फाइटर्स बिफोर च्यालेन्जिङ भ्यालेन्टिना सेप्चेन्को ह्याभिङ अ डिफ्रेन्ट स्किल सेट पर्टिकुलर डिसिप्लिन जस्तै कोही किक बक्सिङमा मात्रै बवाल थियो किक बक्सिङमा बवाल भएको फाइटरले भ्यालेन्टिना सेप्चेन्कोले ग्राउन्ड गेममा लगेर जित्यो अब ग्राउन्ड गेम बवाल भएको फाइटरलाई चाहिँ हुन्छ नि स्ट्यान्डअपमा जित्यो अथवा कसैले ग्राउन्ड गेममै जित्यो जुन चाहिँ फाइटरले चाहिँ भ्यालेन्टिना सेप्चेन्कोलाई चाहिँ बुलडोजर जस्तो उचालेर पछाड जस्तो लागेको उसलाई उचालेर पछाडेर जित्यो भने चाहिँ भ्यालेन्टिना सेप्चेन्को इज having understanding and knowledge about his opponents, her opponent, and crafting a game plan just enough to beat her opponent. Okay? So, Alexa Grasso is एकदम all-rounded नै छ उसको बक्सिङ एकदम दामी छ बक्सिङ चाहिँ टपमा छ त्यसपछि ग्राउन्डमा पनि एकदम राम्रो छ है ग्राउन्डमा डिफेन्ड गर्नेदेखि लिएर टेक डाउन पनि राम्रो छ तर पावर कति स्ट्रङ छ भ्यालेन्टिना सेप्चेन्को भनेर कसैलाई थाहा छैन भ्यालेन्टिना सेप्चेन्को त्यति स्ट्रङ नभए पनि भ्यालेन्टिना सेप्चेन्को नोज हाउ टु डिस्ट्रिब्युट द स्ट्रेन्थ एन्ड पावर वाइल सी इज सी इज इन अ क्लिन्चिङ गेम त्यसले गर्दाखेरि चाहिँ ओभरवेमिङ हुनसक्छ त्यो पार्टमा है सो द्याट्स द्याट गाइज अनि अर्को कुरा हामीले कुरा गर्नु पऱ्यो भने त करेन्ट के भइरहेछ त एमएमए सिन भन्दाखेरि यु जस्ट नोटिस राइट UFC 284 पछि इस्लाम माखाचिपले आइभी लिएको भनेर ड्रामा एउटा हुन गयो ड्यान हुकरले चाहिँ एउटा ठुलो एक्विजिसन नै गरेको छ होइन इस्लाम माखाचिपको म्यानेजरले ट्विट गरेको थियो ट्विटमा चाहिँ फाइटरहरूलाई थाहा छैन रहेछ आइभी लिन मिल्छ भनेर फेरि ट्विट डिलिट गर्यो होइन द्याट सोड there is some shady thing going on over there. Okay? Everybody can see that, right? तर अब न त युएफसीबाट न त उसाडाबाट न त अस्ट्रेलियन कमिसनबाट अब कुनै त्यस्तो केही आएको छैन होइन सबैले नै होइन नै भनिरहेछ सो लेट्स से होइन तर बट लाइक द्याट पर्टिकुलर ट्विट प्रुभ द्याट हुन्छ नि he must have taken a little bit, right? तर अस्ट्रेलियन के अरे कमिसनबाट त आइभी त लिनै मिल्दैन अरे वेट कटको लागि भनेर होइन अनि ड्यान हुकरले पनि यतिकै त भनेको होइन होला होइन यतिकै त पात त हावा नाइसमा त पात हल्लिँदैन केही न केही त छ क्या बबी ग्रिनले पनि कुरा गरेको थियो क्या लाइक रसियन जति पनि एथलेट्सहरू छ कुनै पनि स्पोर्ट्समा रसियन एथलेट्सहरूले चाहिँ त्यो लिने चाहिँ नर्मल जस्तै छ क्या लाइक दे आर इकारियसकै के भन्ने एउटा डकुमेन्ट छ विच सोज द्याट रसियन अलमोस्ट अल द स्पोर्ट्समा चाहिँ त्यो स्टुडेन्ट लिने चाहिँ एउटा चलन छ जस्तो होइन द वेयर नट एक्युजिङ अफ ब्लेमिङ एनीबडी तर वाट आइम सेङ इज
वेन द्याट इज अ ट्रेन्ड कुनै एउटा पोइन्ट अफ टाइममा लिएको हुनसक्छ होइन एन्ड बबी ग्रेगरले के भनेको छ दे डोन्ट लाइक ही डजन्ट फिल लाइक ह्युमन भनेर तर के अरे एलेक्जान्डर भोल्कानोभ्स्कीले त एकदम ह्युमनाइज नै गरिदियो है इस्लाम माखाचेभलाई त त्यो कन्ट्रोभर्सी अर्को ठुलो कन्ट्रोभर्सी के भन्दाखेरि जिते पनि पाउन्ड फर पाउन्ड नम्बर 1 मा चाहिँ स्टिल पनि एलेक्जान्डर भोल्कानोभ्स्कीले नै राखेको छ अनि विच एक्चुली न्युट्रलाइज द होल फ्यान एन्ड द होल कम्ब्याट सिन क्या अब तर इस्लाम माखाचेभले पनि हामीलाई त्यस्तै हेप्छ हामीलाई त्यस्तै गर्छ हामी दागेस्तान फाइटरलाई त्यस्तै गर्छ लास्टमा गएर यही हो ताल युएफसीको सबैको भनेर भनेको छ बट बिङ अ भेरी अनेस्ट राइट होइन एलेक्जान्डर भोल्कानोभ्स्कीले चाहिँ पाउन्ड फर पाउन्ड नम्बर 1 पाएको चाहिँ एकदम ठिक हो है कि त उनीहरूले फेरि रन ब्याक गर्नु पऱ्यो होइन राम्रोसँग जित्न पऱ्यो यो चाहिँ किनभने ब्याक एन्ड फोर्थ धेरै भएको छ अनि मेनी यो फाइटरहरू बिचमा पनि अब दुईवटा भइसक्यो क्या दुईवटा थट भइसक्यो क्या कसले जितेन भनेर माइकल च्यान्डलर भर्सेस मैग्रेगर हुँदाखेरि चाहिँ द्याट इज अनदर स्टोरी टु टक अबाउट गाइज किन भन्दाखेरि माइकल च्यान्डलर भर्सेस लाइक माइकल च्यान्डलर कस्तो मजाले बोल्छ लाइक he is for sure going to be a future analyst भनेर सबै फ्यानहरूले भन्छ होइन अनि he should be the way he speaks right so Conor McGregor अहिले he's not same Conor McGregor he used to be a different Conor McGregor but he's now different Conor McGregor he was a very hungry Conor McGregor because he had nothing except fighting now he is a different Conor McGregor because he has everything but he wants fighting but he loves fighting because he still loves fighting so these are two different Conor McGregors. So attitude, in terms of personality, we can see so many changes with him. Although he tried to maintain, be consistent with the way he approached, especially Twitter मा चाहिँ सेम consistent राखेको तर हामीलाई थाहा छैन होइन कस्तो हुन्छ यो दुईजनाको अब सुट भइरहेछ अनि जब when the footage comes out you know I would be the first person excited to see how the whole thing is playing out भनेर होइन UFC 285 को होइन फाइटमा मलाई लाग्छ बोनिकल भर्सेस जेमी पिकेट आई क्यानट रियली से अबाउट दिस फाइट राइट अनि सबको रकमनाभ भर्सेस जियोफ निलमा चाहिँ सबकतले नै फेरि जित्छ जस्तो लाग्छ है यो चाहिँ अनि कोमेन इभेन्टमा भ्यालेन्टिन सेप्चेन्को भर्सेस एलेक्सा ग्रासोमा आई थिङ्क एलेक्सा ग्रासो विल पुल दिस अफ दिस इज गोइङ टु बी अ बिगेस्ट अपसेट biggest upset तर इट्स अ फाइट भ्यालेन्टिन सेप्चेन्कोले कुनै इन्च पनि दिँदैन मलाई जहाँसम्म लाग्छ बट इट all takes one thing man and Alexa Grasso-ले चाहिँ जित्छ जस्तो लाग्छ मलाई है just my intuition I cannot really tell you technically how she is going to win I think Alexa Grasso-ले यदि जित्यो भने it's going to be a decision It's not going to be knockout, it's going to be decisions and decision त Alexa Grasso-ले जित्न सक्दैन TKO हुनसक्छ कि सबमिसन हुनसक्छ Alexa Grasso-को होइन अनि जन जोन भर्सेस सिरियल गेनको पनि मलाई के लाग्छ सिरियल गेनले नै जित्छ यो फाइट होइन हाउ आई थिङ्क फर्स्ट राउन्ड अनि फर्स्ट राउन्ड नकआउट हुनसक्छ सिरियल गेनले कि त सबमिसन नकआउट र सबमिसनमा दुईवटा हुनसक्छ सबमिसन हुने चान्सेस एकदम कम छ तर नकआउट हुने चान्सेस धेरै बढ्छ सिरियल गेनको द्याट्स वाट आई प्रेडिक्ट राइट इफ जन जोन विन्स हाउ वुड जन जोन विन्स यदि जन जोनले जित्ने हो भने जन जोनलाई चाहिँ अलिकति टाइम लाग्छ इट इज गोइङ टु बी अ थर्ड राउन्डतिर जित्नुपर्छ जन जोनले जित्ने हो भने चाहिँ होइन इट ह्याज टु बी अ TKO भ्यालेन्टिन सेप्चेन्को एलेक्सा ग्रासोको भ्यालेन्टिना सेप्चेन्कोले जित्दाखेरि चाहिँ यो कि त TKO हुन्छ कि त डिसिजनसम्म जान्छ भ्यालेन्टिन सेप्चेन्कोले द्याट्स वाट आई थिङ्क राइट आई एम स्टिल रुकी म्यान आई क्यानट रियली प्रेडिक्ट what's what भनेर that's what the beauty about the fight right we don't know what is going to happen that's why we get to see what will happen this week going down UFC 285 guys let's go so नेपाली फाइट सिनमा के भइरहेछ त्यसको बारेमा म कुरा गर्छु stay tuned guys so नेपाली कम्ब्याट सिनमा नेपाल नेसनल मुथाई एसोसिएसनले चाहिँ छैठौँ मुथाई च्याम्पियनसिप नेसनल च्याम्पियनसिप चाहिँ अर्गनाइज गरेको थियो त्यसमा चाहिँ गोल्ड मेडलिस्ट हुनेहरूमा नम्बर 1 बाट म सुरु गर्छु 1 2 3 4 गरेर सो रिना माझी मकनपुरबाट गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँले 50 केजी वुमेन डिभिजनमा जित्नु भएको थियो आई थिङ्क दिस इज हर सो प्राप्ति बतास एनआरएन गोल्ड मेडलिस्ट इन 55 केजी वुमेन त्यसपछि रहेको छ अनिस बुद्ध मगर रोल्पाबाट गोल्ड मेडलिस्ट हुनुहुन्छ कम्पिटेटिभ 50 केजी
त्यसपछि धर्मेन्द्र राम फ्रम सर्लाही गोल्ड मेडलिस्ट इन 55 kg. त्यसपछि करण बज्राचार्य फ्रम काठमाडौँ गोल्ड मेडलिस्ट इन 60 kg. त्यसपछि सुजल लिम्बू थेराथुङबाट हुनुहुन्छ गोल्ड मेडलिस्ट इन 65 kg. अनि त्यसपछि रौणी सुब्बा थेराथुङ गोल्ड मेडलिस्ट इन 70 kg. समीर देसार ललितपुर gold medalist in 75 kg. Then we have Rasib Ziri from Kathmandu, gold medalist in 85 kg. So I would like to congratulate all of the fighters for securing a gold medal. त्यसपछि हामीसँग रहेको छ वरुण गले गुरुङले another TK win गरेको छ थाइल्यान्डमा. Great punch, good punch, follow up with the body kick. Oh my god, that's what gave him the win. Very अमेजिङ कम्बो त्यो सेकेन्ड्सको कम्बोहरू एकदम राम्रो थियो. सो थाइल्यान्डमा किक बक्सिङ च्याम्पियनसिपमा जितेको छ हाम्रो वरुण गले गुरुङजीले. कङ्ग्रेचुलेसन फर द विन. जुजेत्सु हाम्रो गेमहरू चाहिँ करातेमा धेरै गहिरा हुन्छ अनि मुथाईमा पनि धेरै गहिरा हुन्छ. जुजेत्सुमा पनि अब ग्राउन्ड गेम स्पेसलिस्ट फाइटरहरू पनि निस्किँदैछ. अनि कोशिश श्रेष्ठले चाहिँ ब्रोन्ज जित्नु भएको छ 7th एसियन जुजेत्सु च्याम्पियनसिपमा गएर. So congratulations and yeah, we are really very proud.